आजको टपिक रहेको छ रिस्क फ्याक्टर्स फर एन्जाइना। सो एन्जाइना भनेको के हो त? एन्जाइना इज अ टाइप अफ चेस्ट पेन। केले गर्दाखेरि ब्लड फ्लो चाहिँ हार्टमा चाहिँ कम हुँदाखेरि युजुअली एन्जाइना इज सिम्पटम अफ के त कोरोनरी आर्टरी डिजिज। एन्जाइनालाई एन्जाइना पेक्टोरिस पनि भनिन्छ। कस्तो हुन्छ त एन्जाइना? यसमा चाहिँ स्क्विजिङ टाइप भन्छ, प्रेसर, हेभिनेस, टाइटनेस, पेन इन चेस्ट भनेर चाहिँ पेसेन्टहरू चाहिँ आउँछ। एन्जाइना चाहिँ एकदमै कमन हुन्छ, रिलेटिभली कमन छ। इट क्यान, तर पनि यो कमन भए तापनि हामीले चाहिँ यसलाई अरू टाइप अफ पेन इन चेस्ट जस्तै चाहिँ इन्डाइजेसनको भयो, ग्यास्ट्रिक पेनहरू, त्यसबाट छुटाउनु चाहिँ जरुरी छ। एन्जाइनाको सिम्पटम्स के हुनसक्छ? एन्जाइनाको सिम्पटम्स युजुअली इन्क्लुड चेस्ट पेन, डिस्कम्फर्ट, अहिले भने जस्तै डिस्क्राइब भयो केले थिचे जस्तो प्रेसरहरू, कसैले चाहिँ एकदमै मेरो मुटुले चाहिँ स्क्विज गरे जस्तो फिलिङ, अथवा चाहिँ ब्लोटेडनेस, फुलनेस भएको जस्तो, अथवा चाहिँ बर्निङ के पोले जस्तो भनेर पेसेन्टले कम्प्लेन गर्छ। अरूहरूले कसैमा पेन चाहिँ रेडिएट भएर आर्म्समा, नेकमा, जमा र ब्याक अफ द सोल्जरमा पनि हुनसक्छ। अरू सिम्पटम्सहरू जुन चाहिँ चेस्ट पेन सँगसँगै आउन सक्छ एन्जाइनामा, डिजिनेस, रिङ्गटा लाग्ने जस्तो, थकाइ लाग्ने, फ्याटी, भमिटिङ होला जस्तो हुने, नजिया, सास फेर्न गाह्रो हुने र पसिना धेरै आउने, यी सिम्पटम्सहरू पनि आउन सक्छ। के गरी यस्ता सिम्पटम्स आयो भने चाहिँ पेसेन्टले चाहिँ डक्टर्सलाई चाहिँ देखाउन जरुरी छ, किनभने एन्जाइना क्यान बी आइदर स्टेबल ओर अनस्टेबल। अनस्टेबल एन्जाइना इज अ प्रिकर्सर टु एमआई। अब स्टेबल एन्जाइना र अनस्टेबल एन्जाइना भनेको के हो? स्टेबल एन्जाइना भनेको चाहिँ इट्स अ मोस्ट कमन फर्म अफ एन्जाइना। यो चाहिँ कस्तो भन्नाले इट्स अ फिक्स पेन, अनि यसमा चाहिँ यो चाहिँ डिमान्ड रिलेटेड हुन्छ। डेभलपमेन्ट अब हार्टले चाहिँ बढी काम गर्नु पर्दाखेरि, जस्तै चाहिँ तपाईँले कुनै एक्सर्साइज गर्नुभयो, कुनै भर्याङ चढ्नु पर्यो भने त्यति बेला चेस्ट पेन भयो भने यो चाहिँ स्टेबल एन्जाइना मोस्ट प्रोबेबली हुन्छ। यो पेनहरू चाहिँ तपाईँले प्रेडिक्ट गर्न सक्छ। मलाई भर्याङ चढ्दाखेरि उकालो चढ्दाखेरि चेस्ट पेन हुन्छ भनेर प्रेडिक्ट गर्न सक्नुहुन्छ, र यो पहिला भइरहेको पेन जस्तै नै सिमिलर टाइप अफ पेन हुन्छ। यो पेन इट लास्ट फर अ सर्ट टाइम, मिनट्स टु ओर लेस, र यो चाहिँ तपाईँले कुनै औषधि खानुभयो अथवा चाहिँ एन्जाइनाको औषधि अथवा चाहिँ रेस्ट गर्नुभयो भने चाहिँ यो चाहिँ घट्दै जान्छ। अब अनस्टेबल एन्जाइना भनेको चाहिँ इभन एट रेस्टमा हुँदाखेरि पनि चाहिँ पेन हुन्छ। यो चाहिँ तपाईँको युजुअली हजुरले स्लाइड चेन्ज गर्नुहुन्छ छ? हैन, स्लाइड छैन, मैले त्यो भन्ने मात्रै हो। हस् सर। है त्यो स्लाइड चाहियो र यहाँ चेन्ज भएको रहन्छ नि, चेन्ज गर्नु भएको छ कि? स्लाइड चेन्ज गरेको मैले। हस् सर। अब अनस्टेबल एन्जाइना भनेको चाहिँ रेस्टमा पनि हुनसक्छ हैन। अब यसो चाहिँ अरू तपाईँहरूको चाहिँ यो युजुअल पेन भन्दा चाहिँ डिफ्रेन्ट पेन, एकदमै दुख्ने हुनसक्छ र यो अनएक्सपेक्टेड टाइम आउँछ। जस्तै अहिलेको स्टेबल एन्जाइना चाहिँ म भर्याङ चढ्दाखेरि मलाई चाहिँ पेन हुन्छ भने पहिलेदेखि नै चाहिँ ज्ञात हुन्छ यो पेसेन्टहरूलाई, तर यसमा चाहिँ कहिले हुन्छ थाहा हुँदैन। यो चाहिँ अलिक मोर सिभियर हुन्छ र यो तपाईँको चाहिँ स्टेबल एन्जाइना भन्दा लङ्गर समय, त्यो चाहिँ मिनट्स 5 मिनट्ससम्म हुन्थ्यो नि, यो चाहिँ मोर देन 30 मिनट्स अर लङ्गर पनि हुनसक्छ। यो रेस्ट गरेर चाहिँ तपाईँको चाहिँ अथवा चाहिँ मेडिकेसन खाएर पेन कम नहुनु पनि सक्छ, र यसले हार्ट अट्याक अथवा चाहिँ एमआई पनि हुन सक्ने सङ्केत चाहिँ दिन्छ। यो सँगै तपाईँको चाहिँ अब यो स्टेबल र अनस्टेबल भयो, त्यस्तै गरेर अर्को एन्जाइना पनि छ, त्यो भनेको चाहिँ भेरिएन्ट एन्जाइना र प्रिजमेन्टल एन्जाइना भनेर भन्छ। यो चाहिँ अलिक रेयर छ। यसको अगाडिको दुईटाको कज भनेको चाहिँ तपाईँको चाहिँ एथेरोस्क्लेरोसिस हुन्छ। प्रिजमेन्टल एन्जाइना, भेरिएन्ट एन्जाइनाको कज भनेको चाहिँ स्पाजम अफ दि हार्ट आर्टरिजहरू जुन चाहिँ हुन्छ, कोरोनरी आर्टरिजहरूको स्पाजमले गर्दाखेरि ब्लड फ्लो रिड्युस भयो भने चाहिँ त्यसलाई चाहिँ भेरिएन्ट एन्जाइना भन्छ। यो तपाईँको चाहिँ युजुअली तपाईँ रेस्ट गर्दाखेरि हुन्छ हैन, ओभरनाइटमा चाहिँ बढी देखिन्छ यो, र यो चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको मेडिकेसनहरू, एन्टिस्पाजमेटिक मेडिकेसनहरू दियो भने चाहिँ भासोडाइलेटर्सहरू दियो भने जान सक्छ। र अर्को चाहिँ एन्जाइनाको भेरिएन्ट भनेको चाहिँ एन्जाइना इन वुमन हो। प्रायःसो फिमेलहरूलाई चाहिँ त्यो क्लासिकल एन्जाइनाको सिम्पटम्स नआउन सक्छ हैन। उनीहरूले चाहिँ चेस्ट पेन चाहिँ किनभने कसैलाई चाहिँ नजिया, भमिटिङहरू हुन्छ, अनि पेसेन्टलाई चाहिँ स्ट्याबिङ पेन, चेस्ट प्रेसरहरू चाहिँ लिएर पनि आउन सक्छ है। अब यस्तो भयो भने चाहिँ डक्टरकोमा जानु पर्यो। अब एन्जाइनाको कज के हो त? मेन कज भनेको एन्जाइना भनेको चाहिँ तपाईँलाई अघि भनिहालेँ, रिड्युस ब्लड फ्लो,
हार्ट मसलमा चाहिँ अक्सिजनहरू चाहिँ ब्लड फ्लो कम भयो भने अक्सिजन राम्ररी जाँदैन। त्यसले गर्दाखेरि के हुन्छ, इनफ अक्सिजन भएन भने के हुन्छ, सेल्सहरू मर्न थाल्छ, स्किमिया हुन्छ। त्यसलाई चाहिँ स्किमिया भन्यो। र यसरी चाहिँ यो भनेको चाहिँ ब्लड फ्लो कम भयो भने त्यसले के गर्छ, यसलाई चाहिँ हामी हार्ट मसल डिजिज भने कोरोनरी आर्टरी डिजिज भन्छौँ हैन। अब योको कारण चाहिँ यो कोरोनरी आर्टरी डिजिजहरू हुने त्यसको चाहिँ के गर्दाखेरि हुन्छ नि, मेनली चाहिँ तपाईँको चाहिँ फ्याटी डिपोजिट्सहरू जसलाई चाहिँ प्लाक भनिन्छ अथवा चाहिँ एथेरोस्क्लेरोसिस भयो भने चाहिँ हुन्छ। यो चाहिँ तपाईँको चाहिँ कोलेस्ट्रोल्सहरू फ्याटी डिपोजिट्सहरू चाहिँ तपाईँको चाहिँ कोरोनरी आर्टरीको इन्टिमा र मेडियाको बिचमा बसेर बढ्दै बढ्दै गएर चाहिँ हुने हो। अब स्टेबल एन्जाइनामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो ड्युरिङ लो अक्सिजन डिमान्डहरू भएको ठाउँमा चाहिँ अब यो प्लाक भए पनि हैन देखाउनु पर्दाखेरि यो प्लाकहरू चाहिँ स्टेबल एन्जाइनामा चाहिँ प्लाकहरू चाहिँ बसिरहेको हुन्छ। त्यसले चाहिँ तपाईँको भेसल्सको चाहिँ साइजलाई सानो गरिदिन्छ। तर यस्तो बेलामा चाहिँ नर्मली चाहिँ तपाईँको ब्लड फ्लो भइरहेको छ, तर तपाईँले चाहिँ अरू के गरी चाहिँ हेभी अक्सिजन ब्लड सप्लाई चाहिनेहरू काम गर्नुभयो, जस्तै चाहिँ तपाईँको चाहिँ एफोर्ट चाहिने कामहरू गर्नुभयो भने चाहिँ यसबाट गएको अक्सिजनेसन चाहिँ पुग्दैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ त, पेन हुन थाल्छ, स्किमिया भएर पेन हुन थाल्छ। अब अनस्टेबल एन्जाइनामा चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि भेसल्सहरू ब्लड भेसल्सहरूमा जुन चाहिँ प्लाकहरू हुन्छ त्यसमा चाहिँ क्लट फर्म हुनसक्छ, अथवा चाहिँ यो क्लट फर्म भइसकेपछि यो क्लटले चाहिँ गएर चाहिँ तपाईँको चाहिँ तलको डिस्टलतिर गएर चाहिँ ब्लक गरिदिन्छ। त्यसले गर्दाखेरि त्यहाँनिरको डिस्टल सप्लाईहरू चाहिँ हुँदैन र स्किमिया चाहिँ लामो समयसम्म चाहिँ रहिरहन्छ। क्लटले गर्दाखेरि यसले चाहिँ पार्सल ब्लक पनि गर्न सक्छ हैन। त्यसले गर्दाखेरि यसमा चाहिँ रेस्टमा तपाईँले केही नगरे पनि रेस्ट गरे पनि जुन चाहिँ पार्टमा चाहिँ ब्लक भएको छ त्यसमा अक्सिजनहरू चाहिँ डिप्राइभ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यसले गर्दाखेरि के हुन्छ, पेन चाहिँ कन्टिन्युस हुन्छ र धेरै समयसम्म गयो भने स्किमियाबाट नेक्रोसिसहरू हुनसक्छ। त्यसले गर्दाखेरि इन्फेक्सन नै हुनसक्ने चाहिँ हुन्छ। अब प्रिजमेन्टल एन्जाइनामा चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ अब भनौँ न, प्रिजमेन्टल एन्जाइना भनेको चाहिँ स्पाजम हो कि स्पाजम भनेको चाहिँ नसाहरू चाहिँ त्यसमा प्लाकहरू हुँदैन, नसाहरूको चाहिँ सिकुडिने सानो हुन जाने। केमा हुनसक्छ त भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ टेम्पोररी न्यारिङ भयो हैन। यो चाहिँ तपाईँको केमा हुन्छ भन्दाखेरि तपाईँले चाहिँ कुनै चाहिँ इमोसनल एकताले चाहिँ इमोसनल कुनै लायबिलिटीहरू भएको बेलामा र चुरोटहरू त्यस्तो खानुभयो भने र मेडिकेसन जसले चाहिँ ब्लड भेसललाई चाहिँ कन्ट्र्याक्ट गरिदिन्छ त्यस्तो मेडिकेसन छ भने, जस्तै चाहिँ बेसिकली माइग्रेनको दबाईहरू चाहिँ हुन्छ हाम्रो, त्यस्तो खानुभयो अथवा चाहिँ ड्रग एब्युजहरू गर्नुहुन्छ, कोकेनहरूले चाहिँ स्पाजम गराउँछ, त्यस्तोहरू छ भने चाहिँ त्यसले चाहिँ प्रिजमेन्टल एन्जाइना गर्न सक्छ। अब आयो हाम्रो चाहिँ रिस्क फ्याक्टर्सहरू। यो चाहिँ तपाईँको चाहिँ एन्जाइनाको अघि मैले टाइप्सहरू भने, अब रिस्क फ्याक्टर्सहरू के हो त, के कारणले गर्दाखेरि यु आर प्रिडिस्पोज टु एन्जाइना। तपाईँहरू कसैलाई थाहा छ होला, गेस गर्न सक्नुहुन्छ? कसैलाई थाहा होला नि, कम्युनिटी मेडिसिनमा पढ्नुभयो होला। कसैले चाहिँ अब यो रिस्क फ्याक्टर्सहरूलाई मोडिफाएबल रिस्क फ्याक्टर्स र नन मोडिफाएबल रिस्क फ्याक्टर्स पनि भन्छौँ। तर मैले चाहिँ अब रिस्क फ्याक्टर्सहरू भन्नुपर्दाखेरि मोडिफाएबल भनेको चाहिँ तपाईँले के गर्न सक्ने रिस्क फ्याक्टर्सलाई, नन मोडिफाएबल भनेको चाहिँ के पनि गर्न नसक्ने, जस्तै चाहिँ एजलाई चाहिँ हामीले के पनि गर्न सक्दैनौँ, त्यो भयो। अब रिस्क फ्याक्टर्सहरू मेनली चाहिँ मेन रिस्क फ्याक्टर्स भनेको चाहिँ तपाईँको चाहिँ यसमा देखेको स्मोकिङ अथवा टोब्याको युज। स्मोकिङको लागि चुरोट तान्नै पर्छ भन्ने छैन, यसमा चाहिँ च्युइङ टोब्याकोहरू भयो अथवा चाहिँ तपाईँको चाहिँ साथीले कसैले खानुहुन्छ। सेकेन्ड ह्यान्ड स्मोकिङले पनि तपाईँको के गरिदिन्छ त, आर्टरीको इन्टेरियर यसमा चाहिँ धेरै कार्सिनोजेन्स प्लस एथेरोजेनिक फ्याक्टर्सहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हार्टको आर्टरीहरूमा चाहिँ कोलेस्ट्रोल डिपोजिट गरेर चाहिँ बिस्तारै बिस्तारै प्लाक फर्मेसनलाई चाहिँ प्रोग्रेस गरिदिन्छ टोब्याको युजले। त्यसै गरी अर्को चाहिँ रिस्क फ्याक्टर भनेको हाम्रो डायबिटिज हो। डायबिटिजमा पनि यसले चाहिँ कोरोनरी आर्टरी डिजिजलाई चाहिँ बढाइदिन्छ। हार्ट एट्याक हुने, एन्जाइना हुने प्रोसेस, एथेरोस्क्लेरोसिस प्रोसेसलाई चाहिँ बढाइदिन्छ। डायबिटिजमा सँगसँगै हाइपरकोलेस्ट्रेमिया पनि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ एन्जाइना हुन सक्ने रिस्क फ्याक्टर बढ्छ। अब अर्को भनेको चाहिँ तपाईँको रिस्क फ्याक्टर्स भनेको चाहिँ ब्लड प्रेसर हाई हुनु हो। हाई ब्लड प्रेसरले बिस्तारै बिस्तारै गरेर चाहिँ तपाईँको चाहिँ आर्टरिजहरूलाई चाहिँ हार्डन गरिदिन्छ। त्यसले गर्दाखेरि कन्ट्र्याक्टिलिटीहरू चाहिँ जान्छ र एथेरोस्क्लेरोसिसहरू पनि सँगै हुने हुनाले यसले पनि तपाईँलाई चाहिँ प्रिडिस्पोज टु एन्जाइना गराउँछ। अब अर्को फ्याक्टर भनेको जुन चाहिँ तपाईँको एन्जाइनाको मेन पोजिटिभ एजेन्ट नै हो, त्यो चाहिँ तपाईँको हाई ब्लड कोलेस्ट्रोल, ट्राइग्लिसराइड र एलडिएलहरू।
अनि यो चाहिँ तपाईँको चाहिँ भेसल्सहरूमा गएर चाहिँ डिपोजिट भइदिन्छ। त्यसले गर्दाखेरि तपाईँको एन्जाइनाको रिस्कहरू चाहिँ हार्ट एट्याकको रिस्कहरू बढ्छ। अर्को फ्याक्टर्स भनेको चाहिँ नन मोडिफायर फ्याक्टर भनेको फ्यामिली हिस्ट्री अफ हार्ट डिजिज। के गरी तपाईँको फ्यामिलीमा कसैलाई चाहिँ हार्ट डिजिजहरू छ, कोरोनरी आर्टरी डिजिज छ भने चाहिँ यु आर एट द इन्क्रिज रिस्क अफ डेभलपिङ एन्जाइना देन जनरल पपुलेसन्स। अर्को भनेको उमेर बढ्नु, ओल्डर एज हुँदै जानु। मेनमा चाहिँ 45 पछि, फिमेलमा चाहिँ 55 पछि चाहिँ ग्रेटर रिस्क अफ ह्याभिङ एन्जाइना हुन्छ। किन भन्दाखेरि भेसलहरू चाहिँ जुन चाहिँ कन्ट्राक्टिलिटीहरू हुन्छ त्यो घट्दै जान्छ, स्ट्रेचेबिलिटी घट्दै जान्छ। त्यसले गर्दाखेरि चाहिँ एथ्रोसिस पनि त्यसमा बढ्दै जान्छ र हार्टले जति कम्पन्सेट गर्न सक्ने हो पहिला चाहिँ मतलब चाहिँ ब्लड प्रेसर त्यो फ्लोहरू हुँदाखेरि त्यो चाहिँ घट्दै गइसकेपछि चाहिँ चान्सेस अफ ओल्डर एज सँगसँगै चान्सेस अफ ह्याभिङ एन्जाइना इन्क्रिजेस। अर्को भनेको जुन चाहिँ मोडिफाएबल छ त्यो भनेको सेडेन्ट्री लाइफस्टाइल। कसैले चाहिँ एकदमै इनएक्टिभ लाइफस्टाइल छ, के पनि गर्दैन भने त्यसको ब्लड प्रेसर हाई हुनसक्छ। हि इज प्रिडिस्पोज टु टाइप 2 डायबिटिज मेलाइटस, हि इज प्रिडिस्पोज टु हाई कोलेस्ट्रोल अनि ओबेसिटी। यो सबै फ्याक्टर्सहरूले चाहिँ तपाईँको चाहिँ के गरिदिन्छ भन्दाखेरि सबैले एन्जाइनाको रिस्कहरू चाहिँ बढाइदिन्छ। अर्को रिस्क भनेको तपाईँको ओबेसिटी हो। मोटो भयो भने त्यसै पनि तपाईँको कोलेस्ट्रोलहरू हाई हुने, ब्लड प्रेसर हाई हुने, डायबिटिज हाई हुने हुन्छ र यी सबै फ्याक्टरले चाहिँ तपाईँको चाहिँ के हुन्छ त प्लाक फर्मेसनहरू जान सक्नेमा चाहिँ बढी जोड दिन्छ र तपाईँलाई चाहिँ एन्जाइना हुन सक्ने चान्सेस बढ्छ। र अर्को रिस्क फ्याक्टर भनेको तपाईँको चाहिँ स्ट्रेस हो। तपाईँले धेरै टेन्सनहरू लिनुभयो भने हर्मोन्सहरू रिलिजहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ आर्ट्रिजहरू चाहिँ न्यारो हुने चान्सेसहरू हुन्छ। त्यसले गर्दाखेरि तपाईँको एन्जाइनाहरू चाहिँ बढी हुन सक्ने चान्स हुन्छ। अब यो चाहिँ भयो, यिनीहरू चाहिँ तपाईँको के भयो त रिस्क फ्याक्टर। जस्तै के भयो त रिस्क फ्याक्टर्स? एउटा टोब्याको युज भयो, डायबिटिज भयो, हाई ब्लड प्रेसर भयो, हाई कोलेस्ट्रोल, ट्राइग्लिसराइड लेभल र एलडिएल हाई भयो भने भयो। अर्को फ्यामिली हिस्ट्री अफ हार्ट डिजिज छ भने भयो, ओल्डर एज भयो भने भयो, ल्याक अफ एक्सर्साइज हो सेडेन्ट्री लाइफस्टाइल टाइपको पर्सनालिटीहरू छ भने भयो। अर्को ओबेसिटी आफै र स्ट्रेस भयो। ओबेसिटी, ल्याक अफ एक्सर्साइज, हाई ट्राइग्लिसराइड र डायबिटिजहरू सबै छ भने त्यसलाई मेटाबोलिक सिन्ड्रोम वा सिन्ड्रोम एक्स पनि भन्न सकिन्छ। त्यस्तो पेसेन्टलाई चाहिँ एन्जाइना हुने चान्सेस चाहिँ झन् फोल्डहरू बढ्दै जान्छ। तपाईँसँग जति धेरै रिस्क फ्याक्टर छ त्यो एक्सपोनेन्सियली चाहिँ तपाईँको चाहिँ एन्जाइना हुने चान्सेसहरू चाहिँ बढ्दै जान्छ। त्यही भएर अब यसलाई प्रिभेन्ट गर्न के गर्न सकिन्छ? प्रिभेन्ट गर्ने भनेको चाहिँ हामीले चाहिँ प्राइमेरी प्रिभेन्सन, प्राइमेरी प्रिभेन्सन, सेकेन्डरी र टर्सरी प्रिभेन्सन हुन्छ। अब तपाईँले एन्जाइनाहरूबाट बचाउनको लागि चाहिँ मोडिफाएबल र नन मोडिफाएबल एजलाई के पनि गर्न सक्नु, एज घटाउन सक्नुहुन्न। फ्यामिली हिस्ट्री तपाईँले के गर्न सक्नुहुन्न। जेन्डरमा चाहिँ मेललाई बढी हुन्छ, फिमेललाई कम हुन्छ, त्यो जेन्डर पनि चेन्ज गर्न सक्नुहुन्न। अब अरू भनेको चाहिँ तपाईँले मोडिफायर के गर्न सक्नुहुन्छ? तपाईँको लाइफस्टाइल चेन्ज गर्न सक्नुहुन्छ। जस्तै स्मोकिङ गरिरहनु भएको छ भने तपाईँले चाहिँ स्मोकिङ चाहिँ छोड्नु पर्यो। देयर सुड बी अ गुड कन्ट्रोल अफ तपाईँको कोमोर्बिडिटी। जस्तै चाहिँ हाई ब्लड प्रेसर छ, हाई कोलेस्ट्रोल छ, डायबिटिज छ भने त्यसको चाहिँ कन्ट्रोल राम्रो हुनु पर्यो। राम्रो कन्ट्रोल भयो भने चाहिँ स्किमिया, एन्जाइनाहरू हुने चान्सेसहरू चाहिँ कम हुन्छ। र डायटमा पनि तपाईँले चाहिँ कोलेस्ट्रोलयुक्त खानेकुराहरू त्यस्तोहरू चाहिँ कम गर्नु पर्यो। हेल्दी लाइफस्टाइल अनि अर्को तपाईँको फिजिकल एक्टिभिटीहरू, सेडेन्ट्री लाइफस्टाइललाई चाहिँ हटाएर काउच पोटाटो नबनेर तपाईँहरू चाहिँ एक्सर्साइज गर्नु पर्यो। कति गर्ने? एटलिस्ट पनि 150 अफ मोडरेट एक्टिभिटी एभ्री विक, अथवा चाहिँ 10 मिनट जति चाहिँ अलिक हेभी एक्सर्साइजहरू गरे पनि ट्वाइस अ विक गरे पनि हुन्छ, अथवा 30 मिनट जति ब्रिक्स वाकिङ 5 टाइम्स अ डे, 5 डेज इन अ विक गर्दा पनि हुन्छ। र आफू चाहिँ स्ट्रेस लेभल घटाउने कसरी हुन्छ? अब स्ट्रेस लेभल घटाउन कसैले योगा गर्छन्, कसैले लाफिङ सेन्टर जान्छन्, जसरी हो पनि स्ट्रेसहरू धेरै नलिने। र अर्को फ्याक्टर चाहिँ अल्कोहल कन्जम्सन पनि घटाउनु भयो भने राम्रो हुन्छ है। यी चाहिँ प्रिभेन्सन गर्ने भए। सो आजको चाहिँ टपिक चाहिँ रिस्क फ्याक्टर्स फर एन्जाइना भनेको यही हो। बुझ्नुभयो नि है? हेलो हेलो, के क्वेसन छ? हेलो, के क्वेसन छ तपाईँहरूको?
अच्छा Why is angina attacks more common in left entire descending artery? के स्केमियाहरू चाहिँ किन लेफ्ट इन्टर डिसेन्डिङ आर्ट्रीमा कमन हुन्छ? किन होला? प्लाक फर्मेसनहरू हुने, लेफ्ट डिसेन्डिङ आर्टरीको ब्रान्चेसहरू धेरै हुने र लेफ्ट डिसेन्डिङ आर्टरीले चाहिँ धेरै पार्ट अफ हार्टलाई सप्लाई गर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँको जुन चाहिँ एथेरोस्क्लेरोसिस टुक्रा टुक्रा भएर जाने हुन्छ नि, त्यो चाहिँ तपाईँको चाहिँ लेफ्ट डिसेन्डिङ आर्टरीतिर चाहिँ बढी जाने हुनाले त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ पेन बढी हुनसक्छ। तर लेफ्ट डिसेन्डिङ आर्टरीमा हुन्छ नि राइट उसमा त्यसमा हुँदैन, सर्कमफ्लेक्समा हुँदैन भन्ने छैन। मोर कमनली बडी चाहिँ लेफ्ट इन्टर डिसेन्डिङमा हुने एनाटोमिकल उसले गर्दाखेरि नि स्ट्रक्चर गर्दा त्यसरी चाहिँ त्यहाँ हुनसक्छ। तर हामीले चाहिँ अहिले चाहिँ उयो पढेको नि रिस्क फ्याक्टर्स चाहिँ भनेको हो है, भने बुझ्नुभयो नि है, के हो भन्ने सोध्यो भने इट्स अ सिम्टम है, याद गर्नु। इट्स नट अ साइन, इट्स अ सिम्टम। पहिलो सोध्नु केले गर्छ? बेसिकली चाहिँ कोरोनरी आर्टरी डिजिजले गर्छ। यसको कज भनेको चाहिँ तपाईँको चाहिँ अक्सिजन डिमान्ड चाहिँ जुन चाहिँ हार्टलाई चाहिएको हुन्छ त्यो नपुगेर स्किमिया भएर पेन हुनुलाई चाहिँ एन्जाइना भनिन्छ। यसमा चाहिँ तपाईँको चाहिँ कस्तो डिफ्रेन्ट टाइपले प्रेजेन्ट गर्छ। कसैलाई बर्निङ हुनसक्छ, कसैलाई चाहिँ फुलनेस एकदम भएको हुनसक्छ, कसैलाई चाहिँ मलाई ढुङ्गा राखेर थिचेको हुनसक्छ, कसैले चाहिँ मेरो मुटु नै निचराइ आएको स्क्विजिङ पेन जसरी कम्प्लेन गर्न सक्छ। अब यो एन्जाइनामा कसैको स्वेटिङ पनि हुनसक्छ, कसैलाई सर्टनेस अफ ब्रेथ हुनसक्छ, कसैलाई चाहिँ भमिट आउन जस्तो नजिएटिभ फिलिङ हुनसक्छ होइन। चेस्ट पेन सँगसँगै कसैलाई चाहिँ रेडिएसन फिचर्सहरू आउँछ। सबैमा हुनुपर्छ भन्ने चाहिँ छैन होइन। रेडिएसन चाहिँ जमा जाने, लेफ्ट ह्यान्डमा जाने, ब्याक अफ दि तपाईँको सोल्जरको ब्याकमा, त्यसमा चाहिँ पेन हुने, यसरी फिचर्स लिएर आउन सक्छ। अब मेन छुटाउनु पर्ने एन्जाइना इम्पोर्टेन्ट भनेको तपाईँको चाहिँ स्टेबल र अनस्टेबल भयो। मेन चाहिँ दुईवटा। स्टेबल भनेको चाहिँ तपाईँको डिमान्ड बेस्ड भयो। जति तपाईँले यो चाहिँ प्रेडिक्ट गर्न सक्नुहुन्छ, मलाई अब छाती दुख्ला है भनेर प्रेडिक्ट गर्न सक्नुहुन्छ। स्टेबलमा चाहिँ खालि स्टेबल प्लाकहरू हुन्छ। तपाईँ त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ कोरोनरी आर्टरीको चाहिँ सर्कमफरेन्स हो त्यो चाहिँ घट्छ। त्यसले गर्दा त्यहाँबाट जाने ब्लड फ्लो कम हुन्छ। त्यसपछि डिस्टल टु उसमा तपाईँको ब्लड सप्लाई त भइरहेको हुन्छ। रेस्टमा गरिरहनु भएको छ भने त्यो जुन चाहिँ अक्सिजन त्यसले सप्लाई गर्छ द्याट इज एडुकेट। बट वेन यो डिमान्ड इज मोर, जस्तै हार्टले चाँडै काम गर्नु पर्यो होइन। जस्तै कुन कन्डिसन भन्दाखेरि तपाईँ चाहिँ एक्साइटेड हुनुहुन्छ, तपाईँको चाहिँ एक्सर्साइज गर्नुहुन्छ, कुनै एफोर्ट लिएर काम गर्नुहुन्छ भने अक्सिजन सप्लाई बढ्दाखेरि त्यति बेला चाहिँ उसले चाहिँ एडुकेट अक्सिजन सप्लाई दिन सक्दैन। त्यसले गर्दाखेरि त्यति बेला पेन हुन्छ। र तपाईँले चाहिँ यो पेन चाहिँ के गरे तपाईँले रेस्ट गर्नुभयो अथवा चाहिँ कुनै ड्रग जसले चाहिँ भेसल्सहरू खोलिदिन्छ त्यस्तो खानुभयो भने चाहिँ पेन कम हुन्छ अक्सिजन पुगेपछि। दिस लास्ट फर ओन्ली 5 मिनट्स or 10 मिनट्स। तर अनस्टेबल एन्जाइना भनेको चाहिँ जुन चाहिँ त्यो प्लाकहरू रप्चर भएर त्यसमा चाहिँ अरू फिब्रिनहरू गएर ब्लड कट भएर त्यसको टुक्रा टुक्रा भएर डिस्टलमा गएर कम्प्लिट अथवा पार्सल ब्लक गरिदिन्छ, जसले गर्दाखेरि त्यहाँबाट चाहिँ तपाईँको स्किमिया कन्टिन्यू भइरहेको हुन्छ। र यो चाहिँ रेस्टले चाहिँ ठिक हुँदैन, किनभने तपाईँको मेन प्रब्लम भनेको डिस्टलहरूतिर गएर चाहिँ ब्लक गरेको हो। यसमा दिस लास्ट लङ्गर र तपाईँले कहिले चाहिँ टुक्रिन्छ प्लाक भनेर थाहा हुँदैन। त्यही भएर यो चाहिँ प्रेडिक्ट गर्न सक्दैन। जस्तै स्टेबलमा चाहिँ म भर्याङ चढ्दाखेरि मलाई दुख्छ भनेर थाहा हुन्छ, त्यसमा चाहिँ इभन एट रेस्ट पनि हुनसक्छ। बुझ्नुभयो नि त्यो चाहिँ है। अर्को चाहिँ भनेको चाहिँ प्रिजमेन्टल एन्जाइना भनेको चाहिँ कस्तो नि भेरिएन्ट हो। यो चाहिँ प्लाकहरू नभइकन भेसल्सको चाहिँ तपाईँको स्पाजम हुने, सर्टी चाहिँ सानो भइदिने, त्यस बेला चाहिँ प्रिजमेन्टल एन्जाइना हुने हो। अब यो इमोसनल स्टेट र स्मोकिङहरूमा चाहिँ गर्दाखेरि चाहिँ यसले चाहिँ प्रिडिस्पोज गर्न सक्छ। फिमेलहरूमा चाहिँ अब दुखाइ त जहिले पनि कम्प्लेन गरेर आउँछ, त्यही भएर फिमेलहरूमा चाहिँ अलिकति हामी चाहिँ केयरफुल हुनुपर्छ। उनीहरूले चाहिँ सिम्पल सर्टनेस अफ ब्रेथ, अलिकति दुख्यो, पेट दुख्यो अथवा त ग्यास्ट्राइटिस भयो भनेर पनि एन्जाइना पेनहरू चाहिँ त्यसरी पनि प्रेजेन्ट गर्न सक्छ। सो वी माइट मिस द्याट वान। अब यसको कज मेन भनेको चाहिँ एथेरोस्क्लेरोसिस चाहिँ मेनली चाहिँ देखिन्छ स्टेबल र एन्जाइनामा। तर स्पाजम समटाइम्स अफ द भेसल्स क्यान अल्सो लिड टु एन्जाइना पेन। अर्को कुरा भनेको तपाईँको चाहिँ रिस्क फ्याक्टर्स पनि मैले भन्न खोजेँ। रिस्क फ्याक्टर्स के भन्दाखेरि मोडिफाएबल, नन मोडिफाएबल भनेर राख्नुपर्छ। मोडिफाएबलमा नन मोडिफाएबल भनेको तपाईँको एज भयो, ओल्डर एज हुने बित्तिकै मेनमा 45, फिमेलमा 55 भन्दा माथि त्यो भयो भने तपाईँको चाहिँ जेन्डरमा चाहिँ मेलमा चाहिँ बढी हुन सक्ने चान्सेसहरू भयो। त्यसपछि आएर फ्यामिली हिस्ट्री अफ तपाईँको चाहिँ कुनै चाहिँ एन्जाइना अट्याकहरू, चेस्ट पेनहरू अथवा एमआई नै छ भने यु आर मोर एट रिस्क अफ ह्याभिङ एन एन्जाइना। दिस फ्याक्टर्सहरू यु क्यानट डु एनिथिङ, यु क्यानट चेन्ज। तर अरू फ्याक्टर्सहरू जुन चाहिँ मोडिफाएबल छ, जस्तै चाहिँ टोब्याको युज, स्मोकिङ मात्र नभएर तपाईँले चाहिँ च्युइङ टोब्याको पनि गर्नुहुन्छ अथवा कुनै भेपहरू लिनुहुन्छ, त्यस्तो छ भने पनि इट प्रिडिस्पोजेस टु एन्जाइना। किनभने त्यो जम्मै चाहिँ निकोटिनिक सब्सटेन्सहरूले चाहिँ तपाईँको भेसल्सहरू, आर्टरिजहरूमा चाहिँ सबै आर्टरी, कोरोनरी आर्टरी मात्रै होइन अरू आर्टरीमा पनि एफेक्ट गर्छ।
जस्तै चाहिँ तपाईँको पेरिफेरल आर्टरीमा गयो भने त्यसले बर्जर डिजिजहरू पनि गर्न सक्छ, त्यो चाहिँ कोर्निया आर्टरी मात्रै होइन अरू पेन पनि गर्न सक्छ। त्यस्तै गरी आएर तपाईँको चाहिँ अर्को मेन फ्याक्टर भनेको चाहिँ डायबिटिज हो। डायबिटिज भनेको चाहिँ त्यसै पनि क्रोनिक डिजिजहरू हुन्छ, यसमा क्रोनिक इन्फ्लामेटरी प्रोसेसहरू भइरहेको हुन्छ, यसले चाहिँ कोलेस्ट्रोलहरू पनि हाई गरेर हुन्छ, त्यसले गर्दाखेरि पनि डायबिटिजमा पनि तपाईँको रिस्क फ्याक्टर बढ्छ। अर्को भनेको हाई ब्लड प्रेसर हुँदाखेरि अब अहिले भयो भने तुकातु त हुने होइन, त्यसले चाहिँ लङ टर्म इफेक्टमा चाहिँ तपाईँको चाहिँ भेसल्सहरू चाहिँ हार्डनिङ हुन्छ, स्टिफनेस हुन्छ, त्यसले गर्दा अनि हाई ब्लड प्रेसर सँगसँगै तपाईँको कोलेस्ट्रोल पनि हाई हुनसक्छ, त्यसले गर्दाखेरि पनि एन्जानाको पेन हुन सक्ने भयो। अर्को नन मोडिफाएबल भनेको चाहिँ तपाईँको यो ओबिसिटी भयो, कोलेस्ट्रोल भयो। र अर्को भनेको तपाईँ चाहिँ त्यसै काउच पोटाटो बनेर अथवा चाहिँ कुनै एक्सर्साइजहरू गर्नुहुन्न, सेडेन्टरी लाइफस्टाइलहरू छ भने त्यसले पनि तपाईँको गर्छ। अर्को भनेको स्ट्रेसहरू लिनुभयो भने पनि तपाईँको चाहिँ एन्जाना चान्सेसहरू बढी हुन्छ। अब यी सबैले चाहिँ मोडिफायरमा चाहिँ हामीले चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। सबभन्दा मेन भनेको फ्याक्टर स्मोकिङ हो, यसमा चाहिँ क्विट स्मोकिङ र तपाईँले चाहिँ यो कुनै पनि लिनु भएन सुर्तीजन्य पदार्थहरू होइन, प्याकेटमा लेखा हुन्छ, क्यान कज क्यान्सर मात्र होइन, क्यान कज एन्जाना लेखेको हुन्छ, जे पनि गर्न सक्छ। अर्को भनेको अल्कोहल कन्जम्सनहरू, अल्कोहल खाँदाखेरि तपाईँले अरूहरू पनि खानुहुन्छ, चिल्लो पदार्थहरू धेरै खानुहुन्छ होला। अल्कोहल सेल्फले पनि धेरै अमाउन्टमा चाहिँ अल्कोहोलिक कार्डियोमायोप्याथी पनि गर्न सक्छ, त्यसले पनि पेन हुनसक्छ। अर्को तपाईँको डायबिटिज, हाइपरटेन्सन, हाई कोलेस्ट्रोलहरू छ भने त्यसको मेडिकेसन चाहिँ नियमित रूपमा खानु पर्यो, नियमित रूपमा व्यायामहरू गर्नु पर्यो है। त्यही चाहिँ स्ट्रेस बस्टर्सहरू काम गर्नुभयो भने एन्जानाको चाहिँ प्रिभेन्सन गर्न सकिन्छ होला। अरू के? हजुरले स्लाइड दिन मिल्छ हामीलाई? स्लाइड मैले त इस्केमिक हार्ट डिजिज भनेर बनाएको थियो, पछि ऊ हेर्दाखेरि रिस्क फ्याक्टर फर एन्जाना मात्रै रहेछ कि, चाहियो भने पछि लग न है। ए हस् हस्। थ्याङ्क यू।